केही दिनदेखि जारी नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक चुनावी गठबन्धन गर्ने या नगर्ने भन्ने विषयमा केन्द्रित छ। प्रधानमन्त्री शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेताहरू चुनावी गठबन्धनको पक्षमा छन् भने गगन थापा, डाक्टर शेखर कोइराला लगायतका नेताहरू गठबन्धन गर्न नहुने पक्षमा छन्। गठबन्धन नगरे काङ्ग्रेसको हालत खराब हुने बुझाइ प्रधानमन्त्री देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतको छ भने गठबन्धन गर्दा काङ्ग्रेसलाई दीर्घकालीन रूपमा घाटा हुने बुझाइ गगन थापा र डाक्टर शेखर कोइरालाहरूको छ। गठबन्धन नगरी चुनावमा जाँदा एमाले र ओलीले खरलप्पै पार्ने डरले देउवा र रामचन्द्र पौडेलहरूमा घर गरेको छ। अहिले सत्तामा रहेका सहयात्री दलहरू माओवादी केन्द्र, नेकपा, एकीकृत समाजवादी लगायतसँग चुनावी गठबन्धन नगरे ती दलसँग उल्टै ओलीले गठबन्धन गर्ने देउवाको बुझाइ छ। अहिले गठबन्धन नगरी चुनावमा जाँदा कम्युनिष्ट शक्तिहरू फेरि मिल्न सक्ने र कम्युनिष्टहरू मिलेको खण्डमा काङ्ग्रेसको हालत अघिल्लो संसदीय निर्वाचनको झैँ हुने डर प्रधानमन्त्री सहितका केही नेताहरूमा छ। अघिल्लो पटक चुनावमा पराजित भएका काङ्ग्रेसका अधिकांश नेताहरू गठबन्धनका पक्षमा छन् ताकि अन्य दलहरूको बैशाखी टेकेर भए पनि चुनाव जित्न सकियोस् र सांसद बन्न पाइयोस्। रामचन्द्र पौडेल अघिल्लो पटकको संसदीय निर्वाचनमा पराजित भएका नेता हुन्। गठबन्धन गरिएन भने यसपटक पनि चुनाव जितिँदैन भन्ने डर उनमा छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई गठबन्धन नगर्दा व्यक्तिगत रूपमा आफूले डडेलधुराबाट चुनाव हार्छु भन्ने डर त नहोला, तर श्रीमती आरजु राणाको ठूलो चिन्ता छ। कैलालीबाट चुनाव लड्ने रहर गरेकी श्रीमती आरजु राणा फेरि पछारिने हुन् कि भन्ने चिन्ता प्रधानमन्त्री देउवामा देखिन्छ। श्रीमतीलाई जिताउनका लागि नै भए पनि गठबन्धन गर्नपर्ने दबाबमा देउवा देखिन्छन् भने आफूले जित्नका लागि पनि गठबन्धन गर्नपर्ने लाइनमा वरिष्ठ नेता रामचन्द्र पौडेल देखिन्छन्। गगन थापा र डाक्टर शेखर कोइरालाहरू तुलनात्मक रूपमा आफू सुरक्षित रहेको महसुस गरिरहेका छन्। त्यही भएर उनीहरू गठबन्धनका पक्षमा छैनन्। आफूहरूको अवस्था पनि रामचन्द्र पौडेल र आरजु राणाहरूको जस्तै भएको अनुभूति गगन थापा र शेखर कोइरालाहरूलाई हुन्थ्यो भने सम्भवतः उनीहरू पनि गठबन्धनकै पक्षमा देखिन्थे। काङ्ग्रेसका दुई महामन्त्रीमध्ये गगन थापा गठबन्धनका विपक्षमा र विश्वप्रकाश शर्मा गठबन्धनका पक्षमा देखिनुलाई धेरैले निजी स्वार्थका रूपमा लिएका छन्। संसदीय चुनावमा झापामा हारेका विश्वप्रकाश शर्मा गठबन्धन बेगर चुनाव लड्दा हारिने हो कि भन्ने डरमा छन्। एक हिसाबले भन्ने हो भने काङ्ग्रेसका अधिकांश नेताहरूलाई भोलिको काङ्ग्रेसको होइन, अहिलेको आफ्नो अवस्थाको पीर देखिन्छ।